दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो श्रृङ्खलामा हामीसँग बहुचर्चित पात्र अझ अहिले भन्नुपर्दा राजनीतिज्ञ पनि हैन, हुन त उहाँ पहिलादेखि नै राजनीतिज्ञ नै हुनुहुन्थ्यो। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। मैले अलिकति भूमिकामा अत्मकाएँ हैन। अब टिकटकरबाटै आफ्नो परिचय दिनुहुन्छ कि तपाईँले भन्ने सोचेको। यद्यपि अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा चाहिँ केन्द्रीय सदस्य बन्नुभयो भन्ने कुरा पनि आयो हैन, र माधव नेपालको फेरि प्रमुख सल्लाहकार पनि भन्ने कुरा आइरहेछ आम सञ्चार माध्यममा। के हो वास्तविकता? होइन, अब मलाई केन्द्रीय नेतृत्वमा पुगेकोमा तपाईँहरूले जुन अप्रत्यक्ष रूपमा बधाई दिनुभयो, म धन्य भएको छु, धन्यवाद भन्न चाहन्छु। त्यो हो, आधिकारिकै हो होइन? अब त्यो अन्तर्पार्टी निर्देशनमै आइसकेको छ, त मैले फेसबुकमै राखेको छु। तपाईँले फेसबुकमा त हाल्नुभयो, कतिले फेरि त्यसलाई अलिकति घुमाइ फिराइ अनेक थरीको न्युज बनाएको भएर हामीले चाहिँ आधिकारिक शुभकामना होइन, त्यो फेसबुकमा अन्तर्पार्टी निर्देशन भन्ने हुन्छ अपानी कम्युनिस्ट पार्टीको, त्यसको मैले कपी नै राखेको थिएँ, तपाईँले हेरिहाल्नुभयो। अर्को कुरो, फेरि त्यो मैले किन पनि राखेँ भने मलाई तत्कालीन नेकपामा केन्द्रीय समितिमा मनोनयन गरियो। त्यतिखेर श्रद्धेय अध्यक्ष एवं सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूको स्ट्रङ रेकमेन्डेसनमा म पनि कुनै पार्टीको पोलिट ब्युरोसम्म पुगेको हुनाले त्यो आधारमा मलाई राखिएको थियो। पछि टिपेक्स लगाइयो। यद्यपि त्यही हुनाले ल है कुरा चाहिँ यो हो भनेर मैले राखेको। अब जहाँसम्म सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव नेपालज्यूको प्रमुख राजनीतिक सल्लाहकार धेरै हुनुहुन्छ। म त उहाँको एउटा एक हिसाबले भन्नुपर्दा प्रशंसक पनि हो, र उहाँलाई मैले एउटा महान नेताको रूपमा आदर कदर गर्छु, र उहाँले पनि मलाई माया गर्नुहुन्छ। र कसैले यो नसोचोस् कि पुण्य गौतम ठेकी कसैले टक्राउने हैसियत त राख्दैन, किनभने ऊ आफै उड्छ कि फड्कार छाला, जता जाला उतै खाला टाइपको मान्छे हो, र कुनै चाकडी चाप्लुसीको भरमा होइन। इतिहास हेर्नुहोस्, एकचोटि रामकुमारी झाँक्रीजी पनि दङ्ग पर्नुभयो। म त 2048 सालमा तत्कालीन एकता केन्द्रबाट पार्टी सदस्य बनेको मान्छे हो। देशभरिमा अहिले कमरेड प्रचण्डसँग तपाईँले कफी पिउने मौका पाउनुभयो भने सोध्नुहोस्, सबैभन्दा कान्छो पार्टी सदस्य भनेर चिनिएको मान्छे। र 2045 सालमा तत्कालीन मोटो मसाल समर्थित विद्यार्थी सङ्गठनमा सम्बद्ध भएर 46 सालको जनआन्दोलनमा भिडेर 48 सालमा जब मैले पार्टी सदस्यता प्राप्त गरेको थिएँ, कतिपय सामाजिक अभियन्ताहरू उनीहरूको दाबीअनुसार जन्मेकै थिएनन्, कतिपय त उनीहरूको आमा र बुवाको प्रेम हुनै बाँकी थियो। त्यसकारण म तपाईँलाई के भन्छु भने निरन्तर 2049 सालदेखि अहिलेसम्म 28 चोटि राजनीतिक कारणले हिरासत यात्रा तय गरेको, पटक पटक चरम यातना भोगेको, र जनयुद्धको पहिलो पोस्टर टाँस्ने हात यिनै हुन्। तपाईँले कुनै दिन कमरेड प्रचण्डसँग कफी सेयर गर्न पाउनुभयो भने सोध्नुहोला कि तपाईँ र पुण्य गौतमको पहिलो भेट कहिले भयो, सम्झना छ भन्नुहोस्। उहाँ मुस्कुराउनुहुन्छ। म आज पनि भन्छु, मेरो यो भिडियो उहाँले हेर्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। 2050-51 सालतिर ठ्याक्कै मलाई सम्झना भएन, 50 को चैत वा 51मा यान प्रसाद गौतम आलोकसँग हामी पाटन ढोकाको पार्टी अफिस, संयुक्त जनमोर्चाको पार्टी अफिसमा डाक्टर बाबुराम भट्टराई साजन सर्ट लगाउने, चप्पल लगाउनुहुन्थ्यो, जिन्स प्यान्ट लगाउनुहुन्थ्यो। उहाँसँग जाँदा कमरेड प्रचण्डलाई पहिलोचोटि त्यहाँ भेटेको मान्छे हुँ, र एउटा लामो इतिहास छ। 48 सालको पार्टी सदस्य हुँ। पार्टी सदस्यको हिसाबले त मेरो आदरणीय नेता मन्त्री रामकुमारी झाँक्रीज्यू भन्दा म अगाडिको हो। त्यसकारण मेरो मूल्याङ्कन भएन, मलाई अपमान भयो पटक पटक। मैले भनिरहेको थिएँ म पूर्णकालीन राजनीतिमा सक्रिय हुन चाहन्छु, तर स्पेस दिएन। तर अहिले मलाई न्याय प्राप्त भयो, खुसी छु। त्यसो भए यहाँलाई शुभकामना दिनुपर्ने भयो है हामीले। शुभकामना छ यहाँलाई। र अर्को तपाईँलाई प्रसङ्ग भन्छु। एक दिन कमरेड प्रचण्ड कहाँ म चिया खाँदै थिएँ, एकजना माननीय सांसद, म नाम भन्न चाहन्न, उहाँले यो भिडियो हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ। कमरेड प्रचण्डले पनि बुझ्नुहुन्छ, उहाँले पनि बुझ्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ भन्नुभयो कमरेड प्रचण्डले। त्यतिखेर पार्टी एकताबद्ध थियो, नेकपा नै थियो। अनि म त्यहाँ गएको थिएँ अध्यक्ष कमरेडको हैसियतले, त्यहाँ भेट्न गएको थिएँ। म केपी शर्मा ओलीज्यू र उहाँको समदुरीमै थिएँ त्यतिखेर। अनि उहाँले होइन, उहाँलाई त युट्युबमा धेरै हेरिन्छ, भाइरल मान्छे होइन भन्नुभयो। त्यो इतिहास एउटा हो। तर याद गर्नुहोस्, जतिखेर तपाईँहरूले माओवादी जनयुद्धको कथा पढ्दै हुनुहुन्थ्यो, त्यतिखेरको 350-400 मान्छेमध्ये एउटा जनयुद्ध हो। उहाँ याद गर्नु होला भनेर उहाँले मेरो त्यतिखेर वास्तविक तारिफ गर्नुभएको थियो प्रचण्डले। हो। तर योभन्दा अगाडि नेकपा जब विभाजित भइसकेको थिएन, त्यति बेला तपाईँलाई केन्द्रीय सदस्यमा
मनोनित गर्दाखेरि टिपेक्स लगाइयो भन्नुभयो नि, एक राते केन्द्रीय सदस्य बन्दाखेरि चाहिँ प्रचण्डकै विशेष आग्रहमा चाहिँ तपाईँको नाम निकालिएको भन्ने कुरा पनि मैले सुनेको थियो। यो अफवाह हो कि होइन? गलत कुरा हो, गलत कुरा। मैले कमरेड प्रचण्डसँगै यो कुरा बुझेँ। अझ नारायण काजीजीको पनि हवाला दिएका थिए कतिपयले। मैले दुवै लिडरहरू सब बुझेँ। र खुद केपी शर्मा ओलीज्यू अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँसँग बुझ्दा पनि के भन्नुभयो भने तपाईँलाई शत्रु लाग्यो के गर्नु, मैले पनि मन पराउने मान्छे हो भनेर भन्नुभएको थियो। उहाँले पनि भन्नुभएको। पछि मैले बुझ्दा मलाई वास्तवमा कुनै आग्रहको आधारमा भन्दा पनि एकजना मन्त्री भइसकेको मान्छेले लिडे ढिपी गरे, आत्महत्या गर्ने धम्की दिए, म मरिहाल्छु भने। पुण्य गौतमलाई केन्द्रीय सदस्य होइन, उनलाई केन्द्रीय सदस्य बन्नै पर्ने, उनको नाम थिएन। उनी सानोतिनो पार्टीबाट रिप्रेजेन्ट गर्थे, मन्त्री भए थिए, अलिक बोकेदारी राख्ने खालको भन्छ नि, फ्रेन्च कट दारी राख्ने। तपाईँले चिनिहाल्नुहुन्छ। उहाँ लगायत 2-3जना यो भोरेटाकरे पार्टीबाट मिसिएका मान्छेहरूलाई केन्द्रीय समितिमा स्थान दिनै पर्ने हुनाले मलाई महासचिव कमरेड विष्णु पौडेलले बोलाएर के भन्नुभयो भने धर्म सङ्कट पर्यो, हेर्नुहोस् तपाईँ इलेक्सन कमिसनमा जानुभयो, अदालतमा जानुभयो भने तपाईँलाई केन्द्रीय सदस्य बरकरार गर्छ। वैधानिक हिसाबले तपाईँ केन्द्रीय सदस्य किन भइसक्नुभयो भने शपथ पत्रमा हस्ताक्षर गरिसक्नुभयो। अब पार्टीलाई अप्ठ्यारो नपारिदिनुहोस्, तपाईँलाई ऐन मौकामा फेरि हामी सेन्ट्रल कमिटीमा ल्याउँछौँ। कहिलेकाहीँ गज माग्दा गज पाइँदैन, कहिलेकाहीँ नमागेको बेला ठान्नै पाइन्छ। भोलि पोलिट ब्युरोमा पनि जान सक्नुहुन्छ, त्यसकारण धैर्यता राख्नुहोस्, किप प्यासेन्स प्लिज भन्नुभयो। वामदेव कमरेडको पनि नजिकै थियो, त्यहाँ गएँ। अनि माधव, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव नेपालले पनि खुब दुःख मान्नुभयो। म विदेश गएको मौका पारेर तपाईँको नाम हटाएछन्, म अब त्यहाँ स्ट्यान्ड लिन्छु भन्नुभयो। र कमरेड माधव कुमार नेपालले 3 चोटि फेरि पार्टी केन्द्रमा ल्याउनको लागि मलाई नाम प्रस्ताव गर्नुभयो। म मात्रै होइन, सोभियत ढकाल, साध्यबहादुर भण्डारी लगायतको। तर अब किन सुनवाई भएन, के भएन, अहिले चाहिँ म माथि न्याय प्राप्त भयो। र कमरेड केपी शर्मा ओलीज्यूलाई पनि मेरो इतिहास थाहा छ। त्यही केन्द्रीय सदस्य नबनाएकै तोडमा चाहिँ तपाईँ युट्युबमा आउन थाल्नुभयो है? होइन, कतिले त्यसको क्षतिपूर्ति पनि भन्नुहान्, के भन्नुहान् होइन। तर दुईवटा कुरा भयो, म यता सायद पिएचडीमा नजान सक्थेँ। म केन्द्रीय कमिटीमा भइदिएको भए राजनीतिक पूर्णकालीन हुन्थेँ, जिल्लामा जिम्मेवारी लिएर जान सक्थेँ। अहिले पनि म जिल्लातिर जान सक्छु आफ्नो जिम्मेवारी लिएर। अनि अर्को कुरा के हो भने सायद सोसियल मिडियाले आज मलाई प्रधानमन्त्री जत्तिकै मेरो अनुहार पपुलर बनाएको कारण, टिकटक पनि हो, युट्युब पनि हो, फेसबुक पनि हो, त्यो एउटा मलाई फाइदा भयो। डोनाल्ड ट्रम्पको एउटा मान्यता थियो कि तपाईँ यदि मस्ट पपुलर हुने हो भने तपाईँलाई चुनाव जित्न कुनै गाह्रो साङ्ग्रो पर्दैन भन्ने। आज मलाई के छ भने म कन्फिडेन्टका साथ भन्छु, आगामी चुनाव, संसदीय चुनावमा मलाई पार्टीले टिकट दियो भने म वास्तवमा सजिलैसँग जित्छु आफ्नो निर्वाचन क्षेत्रमा चुनाव। ढुक्क हुनुहुन्छ? नयाँ थपिएको मतदाताहरूको मान्यता तपाईँले बुझ्नु भएको छ। हिजो एउटा भाइले नेकपा एमाले नै तपाईँलाई फेरि होइन एउटा अड्को छ नि त बाटोमा, नेकपा एमाले होइन, नेकपा एमाले र नेपाली काङ्ग्रेसले मलाई च्याउनै पर्दैन त्यहाँ उम्मेदवारहरूले। म भनिदिन्छु किन, म तपाईँलाई रिजन दिन्छु। काठमाडौँको मतदाता र अन्तको, म सायद यहीँबाट चुनाव उठ्छु, अन्तबाट उठ्दिनँ। काठमाडौँबाटै उठ्छु। यस, किन निजगढ जानुहुन्न? त्यहाँ पार्टीले जहाँ भन्यो त्यहीँ जानुपर्छ होइन। तर पनि प्रायोरिटी काठमाडौँमा बेसी पपुलर हुनुहुन्छ भने काठमाडौँ नै होइन। काठमाडौँले 2-3वटा कुरालाई गगन थापासँग कसो पर्न सक्छ नि, तपाईँ जुन एरियामा बस्नुहुन्छ होइन, गगनजीको एरिया होइन मेरो, सरी नजिकै पर्छ होइन? होइन, त्यो छुट्टै हो गगनजीको। त्यो भइदिए त झन् मलाई मौका हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। गगन थापाजीलाई एउटा उपविजेताको ट्याग भिराएर म विजेता हुन सक्थेँ। उपविजेताको सौभाग्य उहाँलाई प्रदान गर्न सकिन्छ। गगन थापासँग उठ्ने मौका पाउनु भयो भने तपाईँ उठ्नुहुन्छ? अनि गगन थापाभन्दा म राजनीतिक रूपमा सिनियर हो इतिहासको हिसाबले, कहाँ कुरा गर्दै हुनुहुन्छ? गगन थापाले 6 महिना हिरासतमा बसेर हड्डी पसरी खाएछन्। गगन थापा 28 चोटि हिरासत गएका छन्। उनी पिएचडी लेभलको हो, मेरो जति ज्ञान राख्छन् हो। उनी मन्त्री भए, एउटा राजकुमार शैलीमा अगाडि बढे, ठुलो मान्छे भए होलान्, धनी भए होलान्, राजनीतिलाई दोहन गरेर अरबपति बने होलान्। पुण्य गौतम जस्तो उठजोगी फड्का साला जता जाला उतै खाला भोक्न बकारी पिर्न सुर्ता टाइपले र एडवर्ड सहितको भाषामा भन्नु पर्दाखेरि निर्भीक इमान्दार भएर, देशभक्त भएर, देश जनता विकास समृद्धिको पक्षमा गगन थापा अगाडि बढेन होला। एउटा कुरा अर्को पनि म दाबीका साथ भन्छु, कमिलोले कहिलेकाहीँ हात्तीलाई रुवाउँछ, नपत्याउने खोलोले बगाउँछ, चिलिमले घ्याम पो फुटाउँछ। त्यसकारण गगनजी, गगन थापा त इन्टरनेसनली रिकग्नाइज भयो हैन? अनि म चिनिसकेका छन् नि। म चाहिँ के त, टिकटकले मलाई चिनाएन, फेसबुकले चिनाएन, युट्युबले। त्यो त नेप्लिज, आज म दाबी गर्छु नेप्लिज फोरममा तपाईँ चिनिनु भयो, तर इन्टरनेसनल फोरममा त ए बाबा, तपाईँलाई एउटा कुरा भन्छु है,
ख्याल गर्नुहोस्, नेपालबाट इन्टरनेसनल ग्लोबली चिनिएको 3-4 जना अनुहार हो। धेरै ठुला कुरा गर्नु पर्दैन। नामको हिसाबले जननेता कमरेड मदन भण्डारी, इतिहासमा बिपी कोइराला, पुष्पलाल। अरू भनेको अहिले गरे न त गरे कोडा करकट झार पत्कर होलान्। तर सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल, कमरेड केपी शर्मा ओली, शेरबहादुर देउवालाई इन्टरनेसनली चिनिन्छ। किनभने अनि डाक्टर बाबुराम भट्टराई उहाँहरू प्राइम मिनिस्टर हुनुभयो। पूर्व राजा ज्ञानेन्द्रलाई चिनिन्छ। अरूले त खोक्नी हो नि, पानी छम्किनी सम्झिने हो। तपाईँ यहाँ बिहारमा गयो भने चिन्छ। त्यसकारण इन्टरनेसनली 5 जनाले चिने कि चिनेन, मलाई पनि चिन्छन्। ग्लोबली कतिपय खैरेहरूले मलाई पनि चिन्नु। टिकटक, युट्युब, आश्चर्यजनक कुरो त भएको छ नि, संसारमा यति धेरै एकचोटि युट्युबको भिडियो नै जाम भयो भन्ने कुरो सुनेको छु। मेरो एकैचोटि 288वटा भिडियो अपलोड भयो मलाई एट्याक हुँदा। त्यतिखेर युट्युबले नोटिसमा लियो मलाई, को मान्छे हो यो यति धेरै भाइरल म्यान भनेर। त्यसकारण अनि छैन त, अनि भोलि गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा मेरो नाम आउन सक्छ। अर्को कुरो म भन्छु, इलेक्सनको कुरोमा तपाईँलाई इन्ट्रेस्टिङ अलिकति पछाडि म एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई सुनाउँछु होइन। चिया लिँदै पनि कुरा गर्नु हो होइन, म तपाईँलाई यो सुनाइसक्नु न। नेकपा एमाले र नेपाली काङ्ग्रेसका घरमा जो मेम्बर हुनुहुन्छ, उहाँको पिता माता एमाले वा काङ्ग्रेस हुनुहुन्छ, उनीहरूको चाइल्डले बच्चाले मलाई के भन्छन्, भोट हाल्ने उमेर भएको छैन अङ्कल, अब तपाईँलाई हाल्ने हो। उनीहरू के भन्छन् टिकटकमा, ठिक होइन उसमा इलेक्सनमा अब पुण्य दाइलाई जिताउने हो भन्ने एउटा लहरा आएको छ त्यहाँ। पुण्यजी भोट त ब्यालेटमा हाल्नुपर्छ। मलाई हाल्छन् त, मेरो चुनाव चिन्ह कलममा हाल्छन् भोलि म उठेपछि। म एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु, चिया लिँदै गर्नुहोस् होइन। अस्ति भर्खरै जापानबाट एकजना मेरो भाइ आउनु भएको छ क्या, अनि उहाँले सुनाउनु भयो, दाइ पुण्य गौतम त अहिले जहाँ जहाँ नेपालीहरू छन्, संसारको जुनसुकै कुनामा छन्, त्यो ठाउँका नेपालीहरूले पुण्य गौतम भन्ने नाम नसुनेको त कमै नेपाली होलान् भनेर भन्नुभयो कि। त्यो भने पश्चात चाहिँ होइन मलाई पनि हो कि जस्तो लाग्यो कि। एकदम 100% सत्य हो, 100% हो। जस्ट ग्लोबल्ली होइन नेपालीज फोरममा चाहिँ तपाईँ रेकगनाइज हुनुहुन्छ। म एउटा कुरो तपाईँलाई भनिदिउँ, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू र म एकचोटि सँगै एउटा प्रोग्राममा भयौँ। अब संयोग के भयो भने युट्युब अरू सोसियल मिडियामा मेरो व्यापक भाइरल भयो। उहाँको भिडियो हालेको पनि हेरे कि हेरेनन्, कति त हाल्दै हालेन युट्युबरहरूले, र त्यहाँबाट थाहा पाइन्छ। आज पनि म भन्छु, जस्तो अब शेरबहादुर देउवाज्यू, माधव कुमार नेपालज्यू अथवा कमरेड प्रचण्ड अथवा कमरेड प्रचण्ड पनि इन्टरनेसनली ग्लोबली छाएको नेता हो है, यो अस्वीकार गर्नु हुँदैन। तपाईँलाई एउटा कुरा भन्छु, उहाँहरूको आफ्नो छुट्टै व्यक्तित्व छ। तर आज पनि म भन्छु, गगन थापाजी मेची टु महाकाली हिँडौँ, राजनीतिक मान्छेको कुरो छोड्नुहोस्। यत्रा साना केटाकेटी पिउसाले तपाईँलाई चिन्छन् कि मलाई चिन्छन्, एकचोटि जजमेन्ट गरौँ त, म दाबी गर्छु। अनि त्यो त अवश्य पुण्य गौतमलाई नै चिन्छन् होला होइन। तपाईँ हामी जाँदाखेरि पनि धेरै हो यो, तर यो ठुलो कुरो होइन, चिन्नु ठुलो कुरो होइन। प्रमुख कुरो राजनीतिक दर्शन विचार, जनतालाई गर्ने योगदान। अब हाम्रो पालो आयो, म मेरो भन्दिनँ, रामकुमारी झाँक्रीजीको आयो, अब हाम्रो बाटो खुल्यो, अब हामी अगाडि बढ्यौँ। झाँक्रीजीले त मन्त्री नै पाइसक्नु भयो नि। ठिक छ, हामी पनि होला नि भोलि काम गर्दै जाँदा। अब अन सिरियस नोट होइन, अब तपाईँ टिकटकमा पनि अहिले एकदमै व्यस्त हुनुहुन्छ, प्रख्यात पनि हुनुहुन्छ, टिकटकबाटै आम्दानी पनि गरिरहनु भएको छ भन्ने सुनिरहेको छु। कतिले त करोडपति भइसके, दैनिक लाखौँ कमाइ भन्ने कुरा पनि सुने, कता गएर 50,000 डोनेसन दिनुभयो भन्ने पनि सुने होइन। हामीले त अझ आशा पनि गरेको थियौँ, कतै हामीलाई पनि पो दसैँ खर्च आउने हो कि भन्ने पनि सोचेका थियौँ। तिहार खर्चको आशा गर्नुहोस्। तिहार खर्चको आश गरौँ है। ओके, अन सिरियस नोट होइन, प्रश्न चाहिँ के हो भने अब तपाईँ टिकटकमै रमाइरहने कि तपाईँ त केन्द्रीय कमिटीमा भइसक्नु भयो होइन, केन्द्रीय सदस्य बनिसक्नु भयो, अब तपाईँ फुल टाइम राजनीतिज्ञ हो कि फुल टाइम टिकटकर हो त? यसलाई यसरी हेरौँ, टिकटक चट्टकै छोड्ने भन्ने कुरा भएन। बिहान बेलुका एकछिन म बस्छु, त्यो रेस्टिङ प्लेस हो। तपाईँ लामो यात्रा हिँड्नुहुन्छ नि, थाकेर एकछिन चौतारीमा बस्नुहुन्छ, देउराली भन्ज्याङमा बस्नुहुन्छ, घुम्ती मोडमा बस्नुहुन्छ। भन्दा पनि तपाईँको बहुसङ्ख्यक समय चाहिँ होइन अहिले छैन, अहिले चेन्ज होइन। म पार्टी केन्द्रीय नेतृत्वमा आइसकेपछि अहिले चेन्ज छ। दिउँसोको समय म बस्दिनँ, राति एकछिन बस्छु, अघि पनि एकछिन बसेँ। तर एउटा कुरा तपाईँलाई स्पष्ट भन्छु, पार्टीले अब दिने जिम्मेवारीमा पूर्णकालीन भएर 24 घन्टा पनि खट्न तयार छु। मेरो एउटा विशेषता के छ भने म अति सक्रिय हुन सक्ने मान्छे हो। दिएको जिम्मेवारी निर्वाह गर्नको निम्ति म कुनै पनि कसर बाँकी राख्दिनँ। र अब भने पुण्य गौतम लगायतका युवाहरूले पछाडि फर्किनु पर्दैन, अगाडि बढ्नुपर्छ।
र कुनै दिन नेकपा एमाले र हाम्रो समाजवादी केन्द्र अथवा माओवादी केन्द्रको बिचमा एकता हुने आश्चर्य नमान्नुहोस्। यो यस्तो देश हो। अहिले तपाईँले देखिरहनु भएको छ नेपाली काङ्ग्रेस ओलीले हिजो माधव नेपाललाई नो इन्ट्री भनिसक्यो त। अरे बाबा, ओली कमरेड भनेको कुनै, तपाईँलाई एउटा कुरो भन्छु, कुनै देवादिदेव महादेव आई एम द स्टेट भन्ने उही होइन। उहाँ कुनै अलेक्जेन्डर द ग्रेट पनि होइन, पार्टी नेतृत्व। र यहाँ त फेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन त अन्तर्राष्ट्रिय रूपमा पनि गाँसिएको छ। यसको फेनामेनमलाई हेर्नुपर्छ। मित्र राष्ट्र चाइना लगायतको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनसँग पनि हाम्रो कुनै न कुनै सम्बन्ध र सरोकार छ। तपाईँले कल्पना पनि गर्न हुन्न थियो काठमाडौँमा रिसायो भने रोल्पाको खामो चिथर्न जान्छ माओवादी भनेर केपी ओलीले भाषण गरेको भोलिपल्ट मोर्चा बनेको छ। भोलि काङ्ग्रेससँग होइन, एमाले लगायत वामपन्थी गठबन्धन माओवादीको भएर चुनावमा गयो भने आश्चर्य नमान्नुहोस्। राजनीतिमा एभ्रिथिङ इज पोसिबल इन वार एन्ड लभ। तर यही गठबन्धन चाहिँ चुनावसम्म जान्छ भनेर चाहिँ ओलीले कटाक्ष गर्दै हुनुहुन्छ फेरि। होइन, त्यो पनि हुनसक्छ, आइदर अर यो पनि हुनसक्छ। काङ्ग्रेस हाम्रो गठबन्धन सहित चुनावमा जाने पनि हुनसक्छ। काङ्ग्रेसले धेरै छोरीफोरी गर्यो र वामपन्थीहरूलाई अस्वीकार गर्यो भने काङ्ग्रेसलाई फेरि पनि दरकिनार गर्ने गरी हामी नयाँ समीकरण बनाउन सक्छौँ। त्यसो भने त तपाईँहरूको पार्टीले एक सिट पनि जित्दैन भन्दैछ नि त। गठबन्धन टुक्रियो र चुनावमा गयो भने एक सिट पनि जित्दैन भनेर ओलीले भनेछन् नि। एउटा कुरा ख्याल गर्नु होला, हामी चुनाव जित्ने गरी जान्छौँ। एक सिट त पुण्य गौतम आफैले ल्याउँछ, अरूको कुरो छोडिदेऊ न। आज तपाईँले यसलाई ठट्टा ठान्नु भएको छ। होइन, हिजो मात्रै सञ्चार माध्यममा पुण्य गौतम चाहिँ केन्द्रीय कमिटीमा भए, पुण्य गौतम चाहिँ प्रमुख सल्लाहकारमा आए भन्ने बित्तिकै मानिसहरूले ठट्टाको रूपमा चाहिँ न्युज सम्प्रेषण गरेको देख्नुभयो नि। त्यो अराजनीतिक मान्छे पुण्य गौतमको सल्लाहमा अब माधव नेपाल हिँड्ने भनेर टाइटल राखेको देख्नुभयो नि। तपाईँलाई एउटा कुरो भनिदिउँ, म पुण्य गौतमको राजनीतिक इतिहास चाहन्छु नै छैन, ज्ञान चाहन्छु नै छैन। तपाईँलाई कुन 12 हातको टागा 350 मान्छे 400 मध्ये जनयुद्धको पहिलो पोस्टर टाँस्ने हातहरू आज कति छन्? मलाई हिसाब देखाउनुहोस्। 2049 सालमा पहिलोचोटि एरेस्ट भएको युवा हो पुण्य गौतम, टनकपुर विरोधी आन्दोलनमा। 2055 सालमा किलो सेरा 2 अपरेसन हुँदा म हिरासतमा हुँदा बुवालाई गुमाएको छु। कुन माइकललाई अर्कोले यति त्याग गरेको छ? कमै मान्छेले छ। त्यसकारण मेरो एउटा पोलिटिकल हिस्ट्री छ। त्यो को हो? त्यो अराजनीतिक अखिलको गुच्चा खेल्ने फुच्चे होला। त्यो कुनै सामाजिक सञ्जालमा यसो सामाजिक अभियन्ता भनेर चिनिएको कुनै बाँदर गर्ने भिडबाट आएर अहिले करोडपति भएर चिल्लो गाडी चढ्ने कुनै अराजनीतिक, म राजनीतिकमा सक्रिय भएर नेता बनिसक्दा झुम्राको पुतली खेलाउने वा डन्डी बियो खेल्ने, तेल काँसा खेल्ने कुनै अराजनीतिक एउटा सुलसुले होला। अरू कसैले पनि त्यसो भन्दैन। र याद गर्नु होला, मेरो राजनीतिक इतिहासको मूल्याङ्कन गर्ने मलाई जिम्मेवारी दिएको के। अब तपाईँ यो कल्पना गर्नुहोस् न, 2045 सालबाट आज कति वर्ष भएछ? लेखनमा पनि म त्यत्तिकै सक्रिय। 2056 सालमा 56 सालमै कान्तिपुरमा मेरो आर्टिकल आएको छ, तपाईँलाई थाहा छ। उहिलेदेखि लेखिरहेको छु। जिमी कार्टर, तपाईँलाई एउटा कुरा म सम्झना गराइहालौँ। जिमी कार्टर नेपाल आउँदाखेरि यहाँ 32 पुतलीको के होटलमा थियो, द्वारिकाजमा बस्नुभएको थियो। त्यहाँ 33 दलीय आन्दोलनको नेतृत्व गरेर जाँदा मैले पनि भेट्ने सौभाग्य पाएको छु। 33 दलीय आन्दोलन वैद्य सहितको उठाउन प्रमुख भूमिका खेलेको मणि थापाजी अहिले हुनुहुन्छ। मणि थापाजी मन्त्री भएर नेकपा एमालेमा हुनुहुन्छ। उहाँको सेकेन्ड इन कमान्डमा बसेकै मान्छे हो म। त्यति मात्रै होइन, देवेन्द्र पौडेलसँग कुनै दिन तपाईँले कफी पिउने मौका पाउनुभयो भने 2048 सालमा कुम्भेश्वरमा विद्यार्थीको राष्ट्रिय सम्मेलन हुँदा यो फुच्चे केटो को हो, बडो चोरीफुरी गर्छ त भनेर हितमान साकेजी अरूहरूले मलाई बिल्ला गरेको, तर मैले माइक खोसेर बोल्न खोजेको फुर्तिलो केटो कोही हो भने त्यो पुण्य गौतम हो भन्ने देवेन्द्र पौडेललाई पनि थाहा छ। गएर सोध्नुहोस्, यो इन्टरभ्यू हेर्नुहुन्छ। जस्तो तपाईँको इतिहास धेरैलाई थाहा रहेनछ है यी कुराहरू। होइन, पेपरमा कटिङ छ सर, सबै कुरो छ त, डकुमेन्टेड छ। 2055 तपाईँले हिन्दुस्तान टाइम्समा अन्तर्राष्ट्रियकरणको कुरा गर्नुहुन्छ। गगन थापाजी जतिखेर तपाईँ त्रिचन्द्रमा बास्केटबल खेल्दै हुनुहुन्थ्यो, सोब्युमा केही बन्छु भनेर तपाईँ ताईको फेरला जस्तो फरक फरक जुरुक गरेर सुजाता आमा नमस्कार, गिरिजाबाबु नमस्कार भन्दै जाँदै हुनुहुन्थ्यो। त्यतिखेर पुण्य गौतम कहाँ थियो? 2055 सालमा जब म पक्राउ परेँ, 56 म हिरासतबाट फरार हुँदा बाबु के क्रियामै सामेल हुई माओवादी पुलिसको चकमा देकर फरार भनेर पहिलो पेजमा छापिएको मान्छे हो। कान्तिपुरमा माओवादी हिरासतबाट फरार भनेर 2056 साल जेठ 8 गते प्रकाशित भएको छ। त्यो मान्छेको नाम हो पुण्य गौतम। यार, कहाँ हुनुहुन्छ तपाईँहरू?
ओके सर, अघि टिकटकको थोरै कुरा जोडेँ होइन। हजुर। कमाइ कति भयो अहिलेसम्म? होइन, अनेस्टली भन्दा त्यस्तो उत्पातै कमाएको छैन होइन। अराउन्ड $12,000 भयो होला। निकाल्नु भएको छैन? यस्तो छ, त्यो पाइपलाइनमै छ। निकालेको भए त म साथीभाइहरूको लागि त अब यो हिंसात्मक कुरो त नगरौँ, घोर्रे खासी ढाल्ने जति अस्ति दसैँमा पार्टी ढाल्छु भन्नुभएको गरिहाल्छ। थियो, हामीले त आशा पनि गरेका थियौँ होइन, कतै बोलावट आइहाल्छ कि भनेर। तपाईँको घोर्रे खसी बुढो भयो अरे भन्ने सुने के, त्यो भएर बोलाउन पाइनँ। भनेपछि अहिलेसम्म 1 पैसा पनि निकाल्न पाउनु भएन, कता डोनेसन त दिनुभएको थियो? होइन, त्यो ऋण गरेर दिएको, अनेस्टली भन्दा आएको छैन पैसा, अहिलेसम्म परेको छैन, आउँदैछ। त जति उत्साहित सुरुमा हुनुहुन्थ्यो नि, अहिले अलिकति क्रेज कम हुँदै गएको टिकटकप्रति? यस्तो हो, हरेक चिजको एउटा समय हुन्छ। मैले तपाईँलाई त्यो बेलामा पनि भनेको थिएँ, सायद म दूरदर्शी भएरै भनेको थिएँ कि म यो धेरै समय यसमा रहन्न, किनभने त्यो ओठमा लाली पाउडर घसेर अनेक नाटक गर्ने, नौटङ्की गर्ने, ओछ्यानभरि पैसा छर्ने, डोनेसनको नाउँमा 1 पैसा गरिब दुखीलाई दान नगर्ने, अनि +2 भन्दा तल पढेका, पढाइ बिगारेका, आँखा ड्यामेज भएका, अनेक खालका नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच सिमे भूमि टाइपका मान्छेहरू अब आफ्नो कुण्ठालाई अभिव्यक्त गर्नको निम्ति त्यो भेन्टिलेट गर्न त्यहाँ बस्छन्। र तपाईँलाई अर्को कुरो भनिदिइहालौँ, फेक भ्युज पनि किन्न पाइन्छ टिकटकमा। टिकटकमा तपाईँको 100 भ्युअर्स हुन्छ, तर उनीहरूले 2000 भ्यू नयाँ किन्न सक्छन्। टिकटकमा त अनेक छ नि सर, त्यहाँ तपाईँको अब पुरस्कारहरू अथवा त्यो उपहारहरू किनबेच गर्ने। मेरो के छ भने मैले त्यहाँ हजारौँ मान्छेलाई ब्लक गरिदिइसकेँ, अननेसेसरी कुरा गर्ने, यताउता फेक आइडी सबै मैले ब्लक गरिदिन्छु, म्युट गरिदिन्छु। त्यसकारण मलाई सवाल छैन। म मूलत राजनीतिकर्मी हो, राजनीति नै गर्छु। आज मलाई सम्झना हुन्छ, म 8 क्लासमा पढ्दा म एउटा फर्स्ट स्टुडेन्टको हैसियतले मलाई सरले बोलाएर तेरो लक्ष्य के हो भन्नु हो, मैले महाकवि लक्ष्मीप्रसाद देवकोटाको उद्देश्य के लिनु, छुनु चन्द्र एक भने जस्तै म राजनीतिमै क्रियाशील हुन्छु भनेको थिएँ। डाक्टर बन्नुपर्छ भन्दा डाक्टर त लेखिएला तर पिएचडी होला भनेर भनेको थिएँ। ठ्याक्कै त्यो बेलामा जिब्रोमा सरस्वती बसेको थियो कि के थियो, अहिले लागु भयो। र तपाईँलाई यति कुरो भन्छु, तपाईँ एउटा इमान्दार, एकदमै प्रतिभाशाली, एकदमै इतिहास बोकेको, आज धेरैले पिएनपी मिडियाबाट पाठ सिक्न सक्छन्। नयाँ आउने फुच्ची भाइ बहिनीहरूले पनि एकचोटि पिएनपीको इतिहास हेरौँ। तपाईँ पनि मिडियाको एउटा इतिहासै हो सर, आई नो भेरी वेल। तर यो नजन्मिँदै 3 पात भने जस्तो, यो ताईको फुरला जस्तो जुरुक फुरुक गर्ने टप्पर टुइया भुइँफुट्टा, यो खालको लाल बुजक्कटहरूलाई मान्छेको इतिहासको सरकार छैन। अस्ति एउटा अखिलको फुच्चेले पार्टी सदस्यता कहिलेको भन्यो, मैले पार्टी सदस्यता सो गरेको झन्डै गङ्गालाल हस्पिटल लानु परेन, बिचरा ऊ जन्मिनुभन्दा 3 वर्ष अगाडिको पार्टी सदस्य रहेछु म। वेल, आलोचना गर्नेहरूको मुख थुन्न सकिँदैन। मैले पनि पुण्य गौतमलाई सुरुमा चिन्दाखेरि, अथवा भनौँ तपाईँ टेलिभिजनको त्यो स्क्रिनबाट जब सोसियल मिडियामा छाउन थाल्नुभयो नि, त्यति बेला एउटा डिबेट के चलिरहेको थियो भने राज संस्था र गणतन्त्रको होइन बारेमा डिबेट चलिरहेको थियो। भर्खर संविधान जारी भएर चाहिँ कार्यान्वयनको तयमा थियो होइन। त्यति बेला तपाईँले राज संस्थावादीहरूलाई होइन निकै चोटिलो प्रहार गर्दै आउनु भएको मान्छे। तर अहिले फेरि राज संस्थाको मुद्दा चाहिँ एकदमै तपाईँको होइन जुर्मुराएर माथि आएको छ, सत्तामा आएको छ, चर्चामा छ। राजा आऊ देश बचाऊ भन्नेहरूको चाहिँ लर्को लागेको छ, विभिन्न आन्दोलनहरूको चाहिँ भित्री तयारी भनिएको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि साँठगाँठ चाहिँ मिलिसक्यो अरे, अहिलेका शीर्षस्थ नेताहरूलाई पनि ठुलो प्रेसर आइसक्यो भन्ने कुराहरू सुन्छु। अनि पुण्य गौतम चाहिँ यो विषयमा बोल्न छोड्नुभयो किन? अब तपाईँ पनि राज संस्था स्वीकार्न थाल्नु भएको होइन? म एक हिसाबले, थ्योरिटिकल हिसाबले, राजनीतिक वैचारिक हिसाबले गणतन्त्रवादी मान्छे भएको। कुनै डिएनए टेस्ट मेरो खकार रगत कुनै त्यस्तो खालको स्नायुको परीक्षण गर्नु पर्दैन। म प्योर एन्ड कम्प्लिट गणतन्त्रवादी हो। तर मैले अहिले यो राजावादीहरूको जुन खालको हलचल छ, यो चाहिँ वास्तवमा कमिला प्वाख उम्रिन्छ अरे के अन्त्य हुने बेलामा, त्यस्तै निम्न लागेको बत्ती धिपिक्क जस्तै सोचेको छु। यसलाई धेरै भाउ दिनु जरुरी छैन, धेरै यिनीहरूलाई हाइलाइट गर्नु जरुरी छैन। कुनै दिन पर्यो भने गगन थापा र पुण्य गौतमहरू एउटै प्लेटफर्ममा आन्दोलनमा आउलान्, के भयो त? होइन सर, पूर्व राजाले दसैँमा शुभकामना दिँदाखेरि जुन किसिमको राजनीतिक सन्देश त्यहाँ दिनुभयो नि, राजा बिनाको प्रजातन्त्र हुँदैन भन्ने सन्देश त्यहाँ दिनुभएको छ नि, त्यो सन्देश आइसक्दा पनि तपाईँहरू जस्तो गणतन्त्रको खम्बा मानिएका व्यक्तिहरू चाहिँ नबोले पश्चात तपाईँहरूले पनि राजतन्त्र स्वीकार्नु भयो अथवा तपाईँहरू पनि राज संस्थाको पक्षमा आउनुभयो भन्ने पो कुरा काट्न थाल्यो। गलत कुरा हो। मैले भनिदिइसकेँ प्रचण्डले म निर्मल निवासबाट नागार्जुन पुर्याउँछु भन्ने प्रचण्ड समेत अहिले मौन छन्।
मौनताको अर्थ ठुलो तयारी पनि होला। गणतन्त्रवादी सिंहहरू सुतेका छन्। यसको मतलब यो होइन कि स्याल ठाउरा हुँडारहरू कराए भन्दैमा गणतन्त्रवादी अहिले बेउजिनुपर्छ भन्ने छैन। हामी करोडौँको सङ्ख्यामा छ। मुठीभर लोकतन्त्रको दुरुपयोग गर्ने ध्वनि प्रदूषणवाला मान्छेहरू खल्लीबल्ली गरेर आयो होला। पूर्व राजा भने सेलिब्रेटी हो क्या। तपाईँलाई एउटा कुरो भनौँ, इतिहासको अन्तिम राजाको रूपमा उहाँ रहनुभयो। त्यस कारणले एउटा सेलिब्रेटीको रवि लामिछाने जस्तै हो उहाँ। हुन त तुलना गर्न मिल्दैन। मतलब उहाँको पनि सेलिब्रेटी स्टारडम हो। ए बाबा पूर्व राजा नेपालमा छन् है भन्ने एउटा हिसाबले मान्छेले यसो भिड जम्मा गर्ने। अब पारसका पनि त छन् नि त, शुभचिन्तक छैनन् र? डन आयो डन, जा फलाना भन्ने टाइपले बाइक लिएर, हार्ली डेभिडसन बाइक लिएर हिँड्दाखेरि 2-4 औरे बाउरे नदी भिङ्गी 64 युगिनी भूत प्रेत पिशाचले पारसले गाडीले नै खिचे भने पनि सरकार जिन्दाबाद, जय जय जय, पारस सरकारले गाँजा खान पाउनै पर्छ भन्ने मान्छेको अभाव हुन्छ र? मान्छे त रङ तालका छन् नि त। त्यसकारण 3-3.5 करोड जनसङ्ख्यामा को कसले के भन्यो भन्ने कुरो ठुलो होइन र यो एउटा राजनीतिक मुद्दा चाहिँ हो। फेरि हामी अस्वीकार गर्दैनौँ, यो देशमा कन्जर्भेटिभ राजावादीहरू छन्। राप्रपाको भोट ब्याङ्क पनि थियो। एकछिन सर, कन्जर्भेटिभ राजावादी भन्नु, कन्जर्भेटिभ राजावादीहरू त यथावत नै थिए, तर अहिले त नयाँ राजावादीहरू पनि आइसके। गणतन्त्रको बखान गरेर नथाक्ने मानिसहरू अहिले राजावादी बनिसकेको अवस्था छ सर, देख्नु भएको छ? तपाईँलाई एउटा कुरो भन्छु, आलिसान अट्टालिकामा बसेर काजु खाँदै राजतन्त्र चाहियो भन्दैमा राजतन्त्र आउँदैन। उनीहरूसँग त्याग छैन, तपस्या छैन, फिलोसफी छैन, सङ्गठन छैन। उनीहरूको कुनै दर्मिलो नेता छैन, विश्वसनीय आधार छैन। उनीहरूसँग बालजाकको उपन्यासमा वर्णित त्यो क्याप्टेन छ जो आफ्नो जहाज डुब्दै गरेको हुन्छ र एउटा नाजुक ढुङ्गामा बसेर डुब्दै गरेको राजतन्त्रको जहाज हेर्न अभिशप्त पात्र छ। पूर्व राजाको ठाउँमा वीरेन्द्र भइदिएको भए इट मे बी पोसिबल, तर मलाई जहाँसम्म लाग्छ इतिहास पछाडि फर्किँदैन र जति चुरीफुरी गरे पनि नेपालको सैन्य तन्त्र अर्थात् नेपालको जङ्गी अड्डाले जबसम्म डेमोक्रेसीलाई स्वीकार गरेर, अहिले त भव्य रूपमा स्वीकार गरेर अगाडि बढिरहेको छ, त्यस कारणले उनीहरूको आधार भनेको जनमतभन्दा कन्स्पिरेसी थ्योरी हो, सैन्य शक्ति हो, अन्तर्राष्ट्रिय पावर हो। मोदी र योगीले के गर्छन्? फुरुक्क पारिदिन्छन्। यता ल तपाईँ अगाडि बढ्नुहोस् भन्छन्, उताबाट हावा खुस्काइदिन्छन्। त्यसकारण यस्तो मोदी र योगीले हो। तर मोदी र योगीको स्पष्ट सन्देश छ नेपालमा हिन्दू राष्ट्र राज संस्था चाहिन्छ भन्ने। हिन्दू राष्ट्र मात्रै होला, राज संस्था होइन। याद गर्नुहोस्, यसमा पनि डिफरेन्ट छ। तर प्योर एन्ड कम्प्लिट हिन्दू राष्ट्रको नाउँमा क्रिस्चियन मिसनरीको घुसपैठ गरेर लडाइँ गराउने यो एक खालको घटिया कन्स्पिरेसी थ्योरीले यहाँ काम गरेको छ इन्डो वेस्टको। एकदम राइट कुरामा आउनुभयो होइन। योगीको पनि एउटै मात्रै, मोदीको चाहिँ एउटै मात्रै एजेन्डा चाहिँ हिन्दू राष्ट्र हो र त्यसको लागि चाहिँ सबै दलहरू सम्भावित मानिसकेको अवस्था छ, उनीहरूले समर्थन जनाइसकेको अवस्था छ। त्यो हिन्दू राष्ट्र किन हो थाहा छ तपाईँहरू मान्नु? उनीहरू सुन्नुहोस्, हिन्दू राष्ट्र किन भनेको भने भारतमा उनीहरू हिन्दू राष्ट्र कायम गरौँ भन्दैनन्, सेकुलरिजमलाई नै मान्छन् उनीहरू। नेहरूले ड्राफ्ट गरेको डकुमेन्टलाई नै उनीहरूले कदर गर्छन्, शिर झुकाउँछन्। नेपालमा त्यो किन भनेको भने नेपालमा विभिन्न धर्म जाति सम्प्रदायको बिचमा लडाइँ होस् भन्ने इन्डो वेस्टको चाहना छ। जुन दिन एउटा सेकुलरिजम खोसेर हो, म पनि दाबी गर्छु म एउटा वैदिक सनातनी कुलमा जन्मी, संस्कारहरू स्वीकार गर्छु। यसको मतलब हामी कुनै पनि धर्मलाई काखा पाखा गर्दैनौँ, त्रेतायुगको कैकै जस्तो छैनौँ। जोर जबरजस्ती कन्भर्जन गर्न पाइँदैन, पेलताल जेलजाल ठेलठाल गर्न पाइँदैन, डलर युरो भारूको आधारमा धर्मको खरिद बिक्री गर्न पाइँदैन भन्ने एउटा मान्यता हो। नेपालमा त यस्तो शङ्काको हुरी चल्छ कि अस्ति मेरो ठुली आमाको जुठो थियो, टिका लगाइन। दर्जनौँ मान्छेले सोधे किन टिका लगाइएन, तर उनीहरूले यो सोधेनन् यसपालि जुठो थियो भनेनन्। ल हेर्नुहोस् हाम्रो मेन्टालिटी अस्तिको वर्ष त हामीले सँगै लगाएको थियौँ नि। हो, लगाएको थियौँ। यसपालि तिहार र दसैँ अब तपाईँहरू के जुठोमा पनि टिको लगा भन्नुहुन्छ? त्यो त हुँदैन होला, मेरो सोच छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, तपाईँ जहाँ जानुहोस्, जे गर्नुहोस्, अब यी हल्लाहरू हुन् तिमीले सुनेका भने जस्तै हल्ला र अफवाह बढी फैलिन्छ र फ्याक्ट कुरा के हो भने त्यसो भयो नि रामकुमारी झाँक्रीले भने जस्तै नेपालमा अब राज संस्था फर्किने सम्भावना छैन। बरु यस्तो हुन्छ कि उहाँको पपुलारिटीमा उहाँलाई विश्वास छ भने भोलि कार्यकारी राष्ट्रपतिको प्रावधान आउँछ, त्यसमा फाइट गरे हुन्छ। त्यस्तो उदाहरण पनि छ दुनियाँमा। र आफूलाई यदि त्यति पपुलर छु, मोस्ट पपुलर छु भन्ने यदि विश्वास छ भने त्यो किन पनि छैन भने पूर्व राजाको अनुहार पनि वीरेन्द्र जति लोकप्रिय छैन। किनभने राजदरबार हत्याकाण्डको आलो घाउको विषयमा जनताले बिर्सिएका छैनन्। अर्को कुरो, पूर्व युवराज पारसको जुन खालको हर्फन मौला
अत्यन्तै अस्वाभाविक र रहस्यमय शैली छ, त्यसबाट पनि मान्छे वाक्क दिक्क छन्। भावी राजा त यस्तो भनेर मान्छेले हेरिहाल्छन् र त्यस कारणले गर्दाखेरि फेरि अर्को कुरा, नेपालको सैन्य तन्त्र चाहिँ त्यति लाटो छैन र इन्टरनेसनल पावरको कुरा तपाईँ इन्डियाको मात्रै गरेर हुँदैन, चाइनालाई पनि हेर्नुपर्छ, रुसलाई पनि हेर्नुपर्छ र त्यसले नेपालको गणतन्त्र इस्टाब्लिस गर्नको निम्ति योगदान दिइरहेको छ। र एउटा अर्को चाहिँ के सम्भावना छ भने बिचमा यो जुन खालको सैन्य कुको म्यानमार टाइपको कुरा थियो, अब त्यसको लागि पनि सैन्य नेतृत्व तयार रहन्छ भन्ने देखियो। तपाईँले देखिहाल्नुभयो, गौरव शमशेरज्यूसँग धेरै आशा गरेका थिए कतिपयले, उहाँ पनि जानुभयो। अस्ति भर्खर थापाजी, विदा थापा, अहिले त एउटा ब्राह्मण कुलमा जन्मिएको भलादमी व्यक्तित्व हुनुहुन्छ, सेनापति, मैले एकचोटि भेटेको छु। तर छ नि अहिले त सेनासँग पनि सेटिङ मिलिसकेको छ भनेर राजावादीहरू भित्रभित्रै कुरा काट्छन् होइन, अब कुरा गफ गर्छन् भनौँ न। त्यो ठुलो रक्तपातको रिस्क सेनाले लिँदैन र इन्टरनेसनल पावर सेन्टरलाई पनि उसले धान्न सक्दैन। तर भारतले प्रेसर दियो भने चाहिँ सेनाले होइन, भारतको लागि कम्फर्ट जोन राजतन्त्र होला र मोदीलाई? क्यान यु इमेजिन? सर म एउटा प्रश्न यहाँ सोध्न चाहन्छु। अहिले जसरी राजतन्त्रको बहस अगाडि आएको छ नि, राजा आऊ देश बचाऊ भन्दै, राजाले देश बचाइदिएको त्यो भावुक कविहरूको कविता हो, अथवा राजाले देश बनाइदिएको भए त सायद राज संस्था जाँदैन थियो होला, धेरैले त्यो पनि भन्छन् होइन। यसको कन्स्पिरेसी थ्योरी के हो? किन राज संस्था आइरहेको मुद्दा अगाडि आइरहेछ? जब नेकपा विभाजनको चरणमा थियो त्यति बेला पनि राज संस्थाको मुद्दा उठ्यो होइन। अब अहिले केपी ओली फेरि सत्ताबाट बाहिर हुनुहुन्छ, यति बेला झन् बढी चाहिँ राज संस्थाको माहौल होइन माथि आइरहेछ। यसको यो बिहाइन्ड द यो सिन के भइरहेछ कि खास? होइन, पूर्व राजा खुद राजतन्त्र आओस् यो चाहनुहुन्न होला मेरो विचारमा। राजालाई कसले उचाल्यो? वक्तव्य त साधारण वक्तव्य। यसको लागि के गर्नु पर्यो भने खिर पकाउनको लागि पहिला तपाईँले मरमसला, दुध अनि राम्रो चामलको बन्दोबस्त गर्नुपर्छ, आगोमा लानु पर्यो, भान्से चाहियो। पूर्व राजा भनेर चाहिँ खिर पकाएर दिए मात्रै चम्चा ल्याएर मुखमा हाल्दै खाने हो, उहाँ अरू कुनै तयारी गर्नुहुन्न, जो अहिले सम्भव छैन। दोस्रो त्यो वक्तव्य त तयारीको ए बाबा, तपाईँलाई म भन्छु, राजावादी भनेर चिनिएका मोर देन 90% मान्छे इन्डियन दूतावासको पेरोलमा छन्। म नाम बताइदिन सक्छु, अमेरिकन पेरोलमा छन्। कहाँ यिनीहरू क्विन छन्, एनजिओ आइएनजिओमा जकडिएका छन्। यिनीहरू एक दिन गिरफ्तार भयो भने बाबा कि दुवाई हामी यो राजतन्त्र सातन्त्र छोडिदिन्छौँ भन्ने टाइपका छन्। राजतन्त्र गुमेको सिस्टम ल्याउन मान्छेले आफ्नो जिउ ज्यानलाई बाजी राखेर लडाइँ गरेको छ। तपाईँलाई थाहा छ, रुसमा पनि गरे प्रतिक्रान्तिकारीहरूले, सफल भएनन्। खोइ नेपालमा कसरी जोखिम लियो? कमल थापाले अप्रत्यक्ष रूपमा गणतन्त्र स्वीकारिसके होइन यो संविधानलाई, त्यसै भएर हस्ताक्षरै गरे हो धर्मनिरपेक्षता गणतन्त्रमा। त्यसैले म तपाईँलाई के भन्छु भने जोखिम नबोल्ने, आफ्नो भयभरको पूर्व राजाको सम्पत्ति यति धेरै छ कि त्यो सम्पत्तिमा घुनपुत्री लाग्ला भनेर उहाँ कुनै पनि रिस्क मोल्ने पक्षमा हुनुहुन्न। यो गरेको के हो भने, म अलिकति पोइन्ट टु बी नोटेड, यो के हो भने उनीहरूले ब्याकग्राउन्ड बनाएको, व्यक्तित्व बनाएको, बायोडाटा बनाएको, मिडियामा आउन चाहेको र एउटा नयाँ कुनै पार्टी खोलेर भावना भड्काइरहने, दोहन गर्ने, राजतन्त्र भनिराख्ने, जो आउँदैन, जोगीहरूको अखडामा बसेर वेदान्ती बहस गर्ने, उही राप्रपा नेपालले जस्तो समानुपातिकमा राजावादी मतको आधारमा चुनिएर संसदमा जाने हङ पार्लियामेन्ट भयो भने मन्त्री सन्त्री खाने दाउपेच बाहेक यो केही पनि होइन। र पूर्व राजाको चाहिँ के हो भने आफूलाई जसरी हटाए नि म वास्तवमा त्यति गलत होइन है भनेर सिद्ध गर्ने एउटा खालको कवि हृदयको प्रयत्न मात्रै हो। उहाँले अरू कुनै जोडबल लगाएर उहाँले एउटा विज्ञप्ति नै दिनुभएको थियो नि, राजतन्त्र ल्याउनै पर्छ भन्नेहरूलाई मेरो समर्थन छैन भनेर एकताका। बरु मैले के देखिरहेको छु भने पूर्व राजा त अब लगभग रिटायर हुनु, उहाँले आफ्नो नातिसम्मलाई भोलिको नेपालमा कार्यकारी राष्ट्रपतिको प्रावधान भयो भने फाइट गराउन यो लोकप्रिय मत तान्ने कोसिस गरे। त्यसो हो भने पुण्य गौतम र उहाँको नातिको पनि प्रतिस्पर्धा हुनसक्छ भोलिको दिन। त्योभन्दा अरू किसिमको खतरनाक कन्स्पिरेसी केही छैन? केही छैन, किनभने पूर्व राजा फेरि रक्तपातको जोखिम लिने टाइपको पनि होइन। उहाँ कुनै त्यस्तो खालको एकदम खुङ्खार रक्त पिपासु होइन भन्ने देखियो। उहाँले एक हिसाब थोपा रगत नबगिकन परिवर्तन हुन्छ, प्रचण्ड नै राजावादी किताबमा आउँछन्, प्रचण्डका कार्यकर्ता नआएर सुखै पाउँदैन भन्ने किसिमको पनि विश्लेषण गरिरहेका छन् कि बाबा। त्यस्ता कविता वाचन, सबै वाचन अनि त्यसपछि यो पण्डित्याइ गर्ने पुरेतहरूको कमी छैन। तपाईँलाई थाहा छ, तपाईँले राजावादी भन्नेहरू अधिकांश 24 घन्टा निहाल्नुहोस्, तिनीहरूको सङ्गत 17 घन्टा गणतन्त्रवादीसँग हुन्छ, कफी खान्छन् होइन। यसो यहाँ हामीले पनि अब केही बनाउनु पऱ्यो नि त, व्यक्तित्व मिडियामा चिनिनु पऱ्यो, अरू भनेर तिमीहरू स्पेस दिँदैनौ पार्टी। अब उनीहरूलाई हेर्नुहोस्,
राम्रो गायक बनाऊ, गलाले धोका दिन्छ। अब प्रशासनमा जाउँ, खरदार मुखिया हुने योग्यता छैन। अनि त्यसपछि राजनीतिक फाइट गरौँ, नेकपा एमाले र काङ्ग्रेसले 10 वर्ष राजनीति गरेको, पार्टी सदस्य भएको योग्यता नभइकन कसैलाई केन्द्रीय सदस्यमा स्थान दिँदैन। पहिला जान पाऊँ भन्ने संसदमा आउने मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि अन्त स्पेस नभएपछि बौलाउनुभन्दा मर्नुभन्दा बौलाउनु निको र बरु हल्ली चल्ली गरौँ। र अर्को कुरो के हो भने हामीलाई पनि यी राजावादी भन्नेहरू जो मिडियामा बढी हल्ला गरिरहेका छन्, 100 जना देखाएर या त के छ भने पुरानो जुलुसको फोटो देखाएर, दोस्रो जनआन्दोलनको फोटो देखाएर हाम्रो जुलुस भन्नेहरू पनि छन्। हो, त्यो एमसिसीको जुलुसलाई पनि हाम्रै हो भन्ने छन्। हो, त्यो कारणले फेरि हामीलाई एउटा सबक छ, ल है हामी सही ढङ्गले हिँडेनौँ भने देश जनता विकास समृद्धिको पक्षमा हामीले दरो खरो बोल्ड कदम चालेर नेपालमा महान त्यागी नेता राजनेतालाई स्थापित गर्न सकेनौँ भने उता राजतन्त्रवादीहरूले पनि हल्ला गर्न सक्छन्, ताकिरहेका छन् गाथ गद्दी भनेर एउटा सबक लिएर सुध्रिने अवसर पनि यिनीहरूले दिएका छन्, यदि यसलाई सही रूपमा ग्रहण गऱ्यौँ भने। ओके सर, अब जाँदा जाँदै त्यो पहिलो पटकको केन्द्रीय सदस्य जस्तै यो पटकको केन्द्रीय सदस्य पनि टिपेक्स लाग्ने त होइन नि? होइन, त्यो त परिपक्व भइसक्यो। कम्युनिस्ट पार्टीको के हुन्छ भने अन्तर पार्टी सङ्घर्षमा छापिसकेपछि अपानी भन्छ नि, त्यो कमरेड सिपी मैनाली, कमरेड माधव नेपालहरूले 2030 सालदेखि चलाएको परम्परा हो। नेकपा एमाले हुँदै समाजवादीमा पनि त्यो छ। त्यो डकुमेन्टेसन गरेपछि सिद्धो हिजो अब व्यवस्थित भइसक्यो हाम्रो सबै। टिपेक्स लाग्दैन अब? किन लाग्नु र? महाधिवेशनमा गएर म त्योभन्दा ठुलो पदमा फाइट गर्दैछु त अब। ओके पुण्य सर, बेलुका टिकटकमै भेटौँला। हजुर। ओहो, कस्तो मिठो व्यङ्ग्य गर्नु हो। टिकटकमा होइन भरे टेलिफोनमा भेटौँला। थ्याङ्क यू। हस्, धन्यवाद।